गोरुबथान वेबको साप्ताहिक प्रस्तुति न्युज अन 7 मा यहाँहरूलाई स्वागत छ। म सञ्जय प्रधानको साथमा म सुषमा राई। प्रस्तुत छ साप्ताहिक प्रमुख समाचारहरू। यस समाचारका सहप्रायोजक जाइलिस एकाडेमी, अ लिडिङ ब्रान्ड फर ब्युटिसियन ट्रेनिङ। गोरुबथानको रेड जोन क्षेत्रमा 14 दिनको लकडाउन। सेवक रम्फू रेलवे प्रोजेक्ट दुर्घटना क्षेत्रमा विमल गुरुङको भ्रमण। पीडित परिवारलाई अनि थापाद्वारा आर्थिक सहयोग। सांसद राजु विष्टद्वारा संसदमा गोर्खाल्यान्डको माग बुलन्द। 11 जात गोष्ठी जनजाति मुद्दालाई सांसद छेत्रीद्वारा राज्यसभामा प्रश्न उठान। उत्तर बङ्गालको चिया उद्योगलाई लिएर 4 अगस्त भर्चुअल बैठक हुने। दार्जिलिङका आर्यन भोइस अफ नेपाल सिजन 3 को फाइनलमा प्रवेश। गैरकानुनी फोन रेकर्डिङ विरुद्ध जाँच आयोग गठन। 25 परिवारद्वारा विमल गुरुङलाई समर्थन। गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको सभा सम्पन्न। शहीद दिवसमा गोर्खाल्यान्डका योद्धाहरूलाई श्रद्धाञ्जली अर्पण। अत्याधुनिक लडाकु विमान राफेल हाँसीमारामा तैनात। कोभिड भ्याक्सिनबारे स्वास्थ्य विभागको समय तालिका जारी। 11औं श्रेणीमा सबै विद्यार्थीहरूलाई भर्ना लिन विभागको निर्देश। सीबीएसई, आईसीएसई अनि आईएससी परीक्षा परिणाम घोषित। गोर्खाल्यान्ड महासचिव एसपी शर्माद्वारा अनसन सुरु। अब समाचार विस्तारमा। कोरोना संक्रमण संख्या बढेकोले गोरुबथानको आहाली, डालिम अनि गोरुबथान 1 जिपीमा 13 दिने लकडाउन घोषणा गरिएको छ। 27 जुलाईको दिन कालेबुङ जिल्ला शासकले गोरुबथानका 3वटा जिपी लगायत कालेबुङ जिल्लाका मोट 6वटा जिपीलाई रेड जोनको सूचीमा ल्याएको थियो। जिल्ला शासकको निर्देशनलाई पालन गर्दै गोरुबथानका रेड जोन क्षेत्रमा 31 जुलाईदेखि 13 अगस्तसम्म सम्पूर्ण लकडाउनको घोषणा गरिएको छ। लकडाउन अवधि सम्पूर्ण दोकानपाट बिहान 7 बजेदेखि 11 बजेसम्म पूर्ण खुला रहनेछ। भिडभाड गर्न पूर्ण निषेध गरिएको छ। मास्क अनिवार्य रूपमा लाउनु पर्नेछ। त्यसरी नै बिना कारण गाडी सडकमा कुदाउन पाइने छैन। लकडाउन अवधि गाडीको कागजपत्र पनि जाँच गरिने पुलिसले जनाएको छ। गोरुबथान पुलिस अनुसार लकडाउनको समय एउटा पेट्रोलिङ भ्यानले रेड जोन चिन्हित क्षेत्रमा दैनिक गस्ती लगाउनेछ। अर्कोतिर रेड जोन क्षेत्रमा आगामी 2 अगस्तदेखि 18+ उमेरका मानिसहरूलाई भ्याक्सिनेसन गरिने निर्णय लिएको छ। स्मरण रहोस्, देशका कोभिड-19 को 3rd वेभ देशको चिकन नेक सिलगढीबाट भित्रिन सक्ने आशंका विशेषज्ञहरूले गरिरहेका छन्। गोरुबथान 1 जीपी, आहाले जीपी और डालिम जीपी, ये 3 जीपी रिसेंटली हाई रिस्क जोन में आ गए हैं। तो ये 3 जीपी में हम लोग नेक्स्ट 14 डेज़ के लिए, कल से शुरू होगा ये और 13 अगस्त तक चलेगा। 14 डेज़ के लिए थोड़ा रेस्ट्रिक्शन जारी कर रहे हैं। रेस्ट्रिक्शन का क्या क्या होगा कि सुबह 7 बजे से 11 बजे तक सभी दुकान खुला रहेगा। उसके बाद एसेंशियल सर्विस रिलेटेड जो दुकान है उसको छोड़ के बाकी दुकान बंद रखना पड़ेगा। जो मतलब स्टेट गवर्नमेंट जो सर्विस को एसेंशियल डिक्लेयर किया है वही सर्विस को छोड़ के बाकी सब सर्विस थोड़ा 11 बजे के बाद थोड़ा रेस्ट्रिक्टेड रहेंगे। और उसके साथ टी गार्डन में जैसे स्टेट गवर्नमेंट का ऑर्डर है उस हिसाब से काम चलेंगे। टूरिस्ट का थोड़ा रेस्ट्रिक्शन किया जाएगा 13 अगस्त तक, लेकिन ऑलरेडी जो टूरिस्ट होमस्टे में है उनका जो एज़ यूजुअल रिटर्न का शेड्यूल है, जो रिटर्न का टिकट है उस हिसाब से वो लोग मूव कर जाएंगे। लेकिन नया टूरिस्ट हम लोग होमस्टे, सभी होमस्टे ओनर खास करके ये 3 जीपी को उनको रिक्वेस्ट करेंगे कि 13 अगस्त तक नया टूरिस्ट ना ले, बुकिंग ना ले, थोड़ा कष्ट उठाए। कालेबुङ जिल्ला स्थित मामखोला सेवक रम्फू रेलवे प्रोजेक्ट क्षेत्रमा पहिरोको चपेटमा परेर 2 जनाको मृत्यु भएको छ भने 3 जना निखोज रहेका छन्। भदौरे समयको हात्तीसुरे वर्षाको कारण रेलवे प्रोजेक्टमा काम गर्ने मजदुरहरूको अस्थायी टेन्ट नै भल पहिरोले बगाएर लगेको कालेबुङ पुलिस अधीक्षक हरिकृष्ण पाईले जनाएका छन्। पुलिस अनुसार निखोज मजदुरहरूको खोज तलास जारी छ। अर्कोतिर घटनाबारे जानकारी पाउन साथ बिहानै गोजोमोमो 1 अध्यक्ष विमल गुरुङ घटनास्थल पुगेका थिए। तिनले घटनाबारे जानकारी लिँदै प्रोजेक्टमा काम गर्ने मजदुरहरूको सुरक्षाको ग्यारेन्टी हुनुपर्ने अधिकारी समक्ष माग राखे। त्यसरी नै दुर्घटनाबारे खबर पाएपछि गोजोमोमो 2 कार्यकारी अध्यक्ष अनित थापा पीडित परिवारको घर तारखोला अनि मामखोला पुगे।
थापाले पीडित परिवारप्रति संवेदना प्रकट गर्दै दुर्घटनामा ज्यान गुमाउने प्रत्येक परिवारलाई 50-50 हजार आर्थिक सहयोग राशि प्रदान गरेको जानकारी प्राप्त भएको छ। स्मरण रहोस् 17 जुनमा पनि सेवक रम्फू रेलवे प्रोजेक्टको भालुखोला टनलभित्र पहिरो जाँदा 2 जनाको मृत्यु भएको थियो। MSME गभर्मेन्ट अफ इन्डिया नेसनल एजुकेसन लिडरसिप अवार्ड 2019 कलकत्ताद्वारा सम्मानित साथै ISO 9001-2015 सर्टिफाइड इन्स्टिट्युट जाइलिस एकाडेमी अ लिडिङ ब्रान्ड फर ब्युटिसियन ट्रेनिङ, जहाँ तपाईँले स्किन, हेयर, मेकअप, नेल आर्ट सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्, जस्तै अलिपुर, बिरपाडा, बागडुग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा। सिक्न चाहनेहरूलाई सुनौलो अवसर। स्किन, हेयर, मेकअप, नेल आर्ट कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ। अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् हेड अफिस मालबजार, फोन नम्बर 7477863253। दार्जिलिङका सांसद राजु विष्टले संसदको वर्षाकालीन सत्रमा गोर्खाल्यान्डको माग उठाएका छन्। संसदको शून्यकालमा सांसद विष्टले पश्चिम बङ्गालको दार्जिलिङ, डुवर्स, तराईका गोर्खाहरूको दीर्घदिनदेखिको माग छुट्टै राज्य गोर्खाल्यान्डको आवाज उठाउँदै गोर्खाहरूले स्थायी राजनीतिक समस्या समाधान हुनुपर्ने अनुरोध गरे। त्यस अवसरमा सांसद विष्टले दार्जिलिङ पहाडमा प्रयोग गरिएको DGHC अनि GTA व्यवस्था असफल भएको पनि बताए। यति मात्र होइन, पहाडमा अहिले पञ्चायत जस्तो निर्वाचित व्यवस्था दशकौँदेखि बन्द गरेर नोकरशाहले शासन गरिरहेको पनि सदनमा सांसदले राखे। तसर्थ गोर्खा जातिको राजनैतिक स्थायी समस्या समाधानको निम्ति अविलम्ब पहल हुनुपर्ने सांसदले सदनमा अपील गरे। 2001 से लेकर अभी तक कोई पंचायत के चुनाव नहीं हुए। GTA 2017 से सेलेक्टेड नॉमिनी द्वारा चलाया जा रहा है बगैर चुनाव के। वेस्ट बंगाल में दार्जिलिंग हिल्स, तराई, डुवर्स का क्षेत्र रेवेन्यू टैक्स में बहुत बड़ा हिस्सा जो है पश्चिम बंगाल सरकार को देता है। इसके बावजूद भी क्षेत्र में ना तो विकास है और विकास से उपेक्षित है, वंचित है, यहाँ तक कि पिछड़ा है। इन्हीं सब कारणों से बार बार आए दिन अलग राज्य गोरखालैंड की मांग उठती रहती है और अलग राज्य की मांग केवल विकास तक सीमित नहीं है, बल्कि भारत में रहने वाले 1.5 करोड़ गोरखाओं की पहचान भी इससे जुड़ी हुई है। हमारी पार्टी भारतीय जनता पार्टी ने भी इस क्षेत्र की लोगों की इस मांग को ध्यान में रखते हुए स्थायी राजनीतिक समाधान देने का वादा किया है। अतः मैं भारत सरकार से, गृह मंत्रालय से मांग करता हूं कि जल्दी इस काम को पूरा किया जाए। बहुत बहुत धन्यवाद। राज्यसभा सांसद शान्ता छेत्रीले राज्यसभामा गोर्खा जातिका 11 जात गोष्ठीको जनजाति मुद्दाबारे प्रश्न उठाइन्। सांसद छेत्रीले 28 फेब्रुअरी 2014मा पश्चिम बङ्गाल सरकारले यस विषयमा उठाएको प्रस्ताव स्मरण गराउँदै 11 जात गोष्ठीले जनजातिको मर्यादा पाउन ढिलाइ अनि यसको कारणबारे जनजाति मन्त्रालयलाई प्रश्न गरिन्। प्रश्नको लिखित जवाबमा जनजाति मन्त्रालयको पक्षमा श्रीमती रेणुका सिंह सरुताले केन्द्र सरकारको 15 जुन 1999 को संशोधित मोडालिटीको आधारमा RGI अनि NCSTले उक्त प्रस्तावलाई स्वीकार नगरेको जानकारी गराएकी छन्। स्मरण रहोस्, गोर्खा जातिका 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने विषयमा देशका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि वर्ष 2019 को लोकसभा चुनावमा आश्वासन दिएका थिए। मेडिकल क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहनेहरूको निम्ति सुनौलो अवसर। पूर्ण जब ग्यारेन्टीको साथमा सेसन 2021 अनि 22 को निम्ति अन्डर INC गभर्मेन्ट अफ इन्डियाद्वारा मान्यता प्राप्त नर्सिङ कोर्सहरू JNM, BSc नर्सिङ, D फार्मेसीमा धमाधम भर्ना चलिरहेको छ। आफ्नो जग्गा सुरक्षित बनाउनको निम्ति चाँडै सम्पर्क गर्नुहोला। कन्ट्याक्ट नम्बर 8617365808 8348978404। उत्तर बङ्गालको चिया उद्योगलाई लिएर 4 अगस्तको दिन भर्चुअल बैठक हुनेछ। श्रम मन्त्रालय पश्चिम बङ्गाल सरकारको आयोजनामा हुन गइरहेको यस
भर्चुअल बैठकको निम्ति DTDPLU अनि HBWU लगायत उत्तर बङ्गालका विभिन्न चिया श्रमिक सङ्गठनलाई मन्त्रालयले इमेल मार्फत निमन्त्रणा पठाएको छ। कोभिड-19 को कारण चिया उद्योगलाई पनि क्षति पुगेको छ। 12:30 देखि 2:30 बजेसम्म हुने उक्त बैठकलाई लिएर विभिन्न श्रमिक सङ्गठनहरूको होमवर्क सुरु भएको छ। बैठकमा श्रमिक सङ्गठनबाट आगामी पूजा बोनस 20% को दरमा एक किस्तीमा दिनुपर्ने लगायत बकाया रहेको PF अनि चिया श्रमिकहरूले भोगिरहेका विविध समस्याबारे प्रश्नहरू राखिने सूत्र मार्फत जानकारी प्राप्त भएको छ। भोइस अफ नेपाल सिजन 3 को फाइनलमा दार्जिलिङको छोरो आर्यन तामाङ प्रवेश गरेको छ। शुक्रबार सम्पन्न सेमी फाइनल राउन्डमा 8 जना गायकी माझ एक काँटाको टक्कर भएको थियो, जसमा कोच दीपको पक्षबाट आर्यन तामाङले फाइनल राउन्डमा प्रतिनिधित्व गर्ने सौभाग्य प्राप्त गरे। आगामी शनिबार हुने भोइस अफ नेपाल सिजन 3 को ग्राउन्ड फिनालीमा आर्यनले टिम राजुबाट आउने कलाकार तारा सिरिस मङ्गर, टिम तृष्णाबाट आउने ज्वाला राई अनि टिम प्रमोदबाट आउने किरण गजमेरसित च्याम्पियनसिपको निम्ति प्रतिस्पर्धा गर्नेछन्। स्मरण रहोस्, भोइस अफ नेपाल सिजन 3 को टप 8 मा सिक्किमको छोरो रवि गतराज पनि प्रवेश गरेका थिए, तर गायक गतराजको यात्रा सेमी फाइनलमा नै टुङ्गियो। गैरकानुनी फोन रेकर्डिङ ह्याकिङ विरुद्ध पश्चिम बङ्गाल सरकारले जाँच आयोग गठन गरेको छ। यस्तो जाँच आयोग गठन गर्ने पश्चिम बङ्गाल देशको पहिलो राज्य बनेको छ। राज्यकी मुख्यमन्त्री ममता बेनर्जीको निर्देशनमा गठन गरिएको जाँच आयोगका प्रमुख सर्वोच्च न्यायालयका पूर्व न्यायाधीश MB लोकुर, उच्च न्यायालयका पूर्व प्रमुख न्यायाधीश ज्योतिर्मय भट्टाचार्यलाई नियुक्ति गरिएको छ। स्मरण रहोस्, इजरायलको एक निजी कम्पनी पेगाससले भारतका 300 भन्दा धेरै विभिन्न राजनैतिक दल पेसासित संलग्न रहेका व्यक्तिहरूको जासुसी गरेको विषय खुलासा भएपछि केन्द्रमा रहेको मोदी सरकारलाई विपक्षी दलले संसददेखि सडकसम्मै घेराउ गरिरहेको छ। जासुसीलाई व्यक्तिको मौलिक अनि संवैधानिक अधिकार हनन गरिएको भन्दै मुख्यमन्त्री बेनर्जीले राज्यमा यस्ता गैरकानुनी रूपमा फोन रेकर्डिङ, ह्याकिङ, ट्र्याकिङ विरुद्ध जाँच गर्न आयोग गठन गरेका छन्। गोरुबथानमा विमल गुरुङलाई समर्थन गर्ने क्रम जारी छ। यसै सिलसिलामा 43 नम्बर समष्टि 2 स्थित नोम बस्तीबाट 13 परिवार अनि अप्पर लुङसेलबाट 12 परिवारले गोजमौ विमल पन्थीलाई समर्थन गरेको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार सर्वजन राईको अगुवाईमा नोम बस्तीका 13 घर गोजमुमो 2ले विमल पन्थीलाई समर्थन जनाएका छन् भने रूपबहादुर र पेमा तामाङको अगुवाईमा अप्पर लुङसेलका 12 परिवार गोरामुमो गोजमुमो 2ले गोजमुमो 1 को झण्डा थापेका छन्। यस अवसरमा विशेष रूपमा समष्टि 2 मूल सचिव विमान छेत्री, सहसचिव रमेश हाङखिम, गोजबिमो अध्यक्ष दिपेन्द्र गुरुङको उपस्थिति रहेको थियो। गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सोसाइटीका सभापति ओङदेन मोलोमुको अध्यक्षतामा सम्पन्न सभामा कालेबुङ जिल्ला पुलिसद्वारा होमस्टे लगायत पहाडका पर्यटन व्यवसायसित जोडिएकाहरूको निम्ति जारी नयाँ दिशा निर्देशबारे जानकारी गराइएको छ। यस अवसरमा सचिव तुफान सुब्बा, कार्यकारी सदस्य हैदर अलीले होमस्टे पञ्जीकरण पर्यटकहरूको अनलाइन विवरणबारे उपस्थित सदस्यहरूलाई अवगत गराए। सभामा गोरुबथानका होमस्टे, होटल, रिसोर्ट सञ्चालकहरूको उपस्थिति रहेको थियो। गोर्खाल्यान्डको निम्ति आफ्नो बलिदान दिने वीर वीरङ्गनाहरूलाई शहीद दिवसको अवसरमा श्रद्धाञ्जली अर्पण गर्यो। शहीद दिवस कार्यक्रम पहाड, डुवर्स, तराई लगायत देशका विभिन्न ठाउँहरूमा बसोबास गर्ने गोर्खाल्यान्ड प्रेमी मानिसहरूले पालन गरे। यस अवसरमा 1986 देखि अहिलेसम्म छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति प्राण त्याग्ने योद्धाहरूलाई स्मरण गर्दै श्रद्धाञ्जली चढाइयो भने शहीद परिवारका सदस्यहरूलाई सम्मानित पनि गरियो। गोरुबथान, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, डुवर्स, तराई लगायत कलकत्ता, बेङ्गलोरमा पनि शहीद दिवस पालन गरिएको जानकारी प्राप्त भएको छ। गोर्खा जनमुक्ति मोर्चा कर्नाटक राज्य समितिको तर्फबाट आज हामीले शहीद दिवस भावपूर्ण श्रद्धाञ्जली हाम्रो शहीदहरूलाई, जसले आज आफ्नो ज्यानको बाजी लगाएर आफ्नो माटो, जाति र अस्मिताको लागि र आफ्नो ठाउँ, आफ्नो मातृभूमि गोर्खाल्यान्डको मुद्दाको निम्ति सुरुदेखि 86 को आन्दोलन,
देखि लिएर आज 17 को आन्दोलन, आज हाम्रो दाजुभाइ अनि दिदीबहिनीहरूले नानी समेत आज गोर्खाल्यान्डको लागि एउटा रगत बगाएको छ र आज त्यो रगत चाहिँ आलो छ, सुकेको छैन र त्यसै हामीले त्यो आलोलाई त्यो रगतलाई सुक्नु दिनु हुँदैन र जबसम्म आज हामी आफ्नो जातिको निम्ति निरन्तरताको साथमा हामी लडी नै रहनुपर्छ र आज हामी कर्नाटक राज्य समितिले पनि आज विभिन्न राज्यहरूले पनि शहीद दिवसहरू पालन गरिरहेको छ र आज हामी बाहिर बसेर पनि आज हामी शहीदको सम्झना गर्छौं। अत्याधुनिक लडाकु विमान राफेल उत्तर बंगालको हासिमारा वायुसेना छाउनीमा तैनात गरिएको छ। फ्रान्समा निर्मित राफेल लडाकु विमानको पहिलो खेप अम्बाला वायुसेना छाउनीमा तैनात गरिएको छ। उत्तर बंगालको हाँसीमारा देशको सामरिक सुरक्षाको दृष्टिले महत्त्वपूर्ण ठाउँ हो। यस ठाउँबाट भारत चीनको पूर्वी सीमा, सिक्किम चीन अनि अरुणाचल चीनमाथि निगरानी राख्न सकिन्छ। भारत चीन बीच बढ्दो सीमा तनाउलाई ध्यानमा राखेर भारत सरकारले राफेल विमान हाँसीमारामा तैनात गरेको रक्षा तथा सामरिक विशेषज्ञहरू बताउँछन्। केही दिनअघि मात्र हाँसीमारामा 3वटा राफेल विमान आइपुगेको छ भने भविष्यमा थप विमान तैनात गरिने सैन्य सूत्र मार्फत जानकारी प्राप्त भएको छ। हाँसीमारा आइपुगेको राफेललाई पारम्परिक रूपले वाटर क्यानन स्याल्युट अनि फ्लाइ पास्टद्वारा स्वागत गरियो। कोभिड भ्याक्सिनेसनलाई लिएर स्वास्थ्य विभाग कालेबुङले जिल्लाभरिको निम्ति नयाँ समय तालिका जारी गरेको छ। सेमोज कालेबुङद्वारा जारी समय तालिकामा 2 अगस्तदेखि 7 अगस्तसम्म गोरुबथान खण्डका विभिन्न स्वास्थ्य केन्द्रहरूमा भ्याक्सिनेसन कार्यक्रम हुनेछ। तालिका अनुसार 2 अगस्त गोरुबथान प्राथमिक स्वास्थ्य केन्द्र, मेसिनल उपस्वास्थ्य केन्द्र, 3 अगस्त गोरुबथान प्राथमिक स्वास्थ्य केन्द्र, गोरुबथान उपस्वास्थ्य केन्द्र, 4 अगस्त गोरुबथान प्राथमिक स्वास्थ्य केन्द्र, गोरुबथान उपस्वास्थ्य केन्द्र, 5 अगस्त कुमाई उपस्वास्थ्य केन्द्र, जलढका स्वास्थ्य केन्द्र, 6 अगस्त गोरुबथान उपस्वास्थ्य केन्द्र, आहाले जिपी कार्यालय अनि 7 अगस्तको दिन गोरुबथान प्राथमिक स्वास्थ्य केन्द्र, जलढका स्वास्थ्य केन्द्र अनि शेर्पा गाउँ स्वास्थ्य केन्द्रमा भ्याक्सिनेसन कार्यक्रम हुनेछ। गोरुबथान खण्डका सबै स्वास्थ्य केन्द्रहरूमा कोभिडसिल्ड भ्याक्सिन लगाइने स्वास्थ्य विभागले जनाएको छ। 2021 मा माध्यमिक उत्तीर्ण हुने सबै विद्यार्थीहरूले 11औं श्रेणीमा भर्ना पाउने भएका छन्। वेस्ट बेङ्गाल काउन्सिल फर हायर सेकेन्डरी एडुकेसन्सले राज्यभरि सञ्चालित एचएस स्कुलहरूलाई माध्यमिक उत्तीर्ण हुने सबै विद्यार्थीहरूलाई 11औं श्रेणीमा भर्ना लिन आदेश जारी गरेको छ। प्राप्त जानकारी अनुसार काउन्सिल सेक्रेटरी इन्चार्ज तापस बन्दोपाईद्वारा हस्ताक्षरित आदेशमा 11औं श्रेणीको भर्ना अगस्तदेखि सुरु गर्न पनि निर्देश दिएको छ। विभागको यस निर्णयले विद्यार्थी अभिभावकसितै स्कुल प्रमुखहरूले राहत अनुभव गरेका छन्। कोभिडको कारण यसपल्ट परीक्षा नभएर विद्यार्थीहरूको 9औं श्रेणीदेखिको पर्फर्मेन्स हेरेर रिजल्ट तयार गरिएको थियो, जसमा 100% उत्तीर्ण भएका थिए। तर स्कुलमा 11औं श्रेणीमा सेट सीमित रहेकाले भर्ना समस्या उत्पन्न भएको थियो। सीबीएसई, आईसीएसई अनि आईएससी परीक्षाको परिणाम घोषित भयो। कोभिड-19 को कारण परीक्षा रद्द भएपछि विद्यार्थीहरूको पुरानो परीक्षा रेकर्ड अनि इन्टरनल एसेसमेन्टको मूल्याङ्कनको आधारमा रिजल्ट तयार गरियो। सांसद राजु विष्टले गोर्खा जातिको निम्ति केही काम नगरेको भन्दै गोर्खालिग भारतीय तामाङ समूह महासचिव एसपी शर्माले आइतबारदेखि अनसन सुरु गरेका छन्। दार्जिलिङमा सुरु गरिएको अनसन ठोस निर्णय नआएसम्म जारी रहने महासचिव शर्माले बताए। दार्जिलिङका सांसद राजु विष्टले जुन जनआकांक्षा लिएर सांसद बनेका थिए त्यस विषयमा अहिलेसम्म कुनै उपलब्धिमूलक काम नभएको शर्माको आरोप छ। सांसद विष्टले पार्लियामेन्टमा प्रश्नकालको समय धेरै विषयबारे प्रश्न उठान गरे पनि गोर्खा जातिको शताब्दी पुरानो माग बारे अहिलेसम्म प्रश्न नउठाएको शर्माले आरोप लगाए। केही दिनअघि मात्र मनसुन सत्रमा सांसदले शून्यकालमा उठाएको प्रश्नको कुनै महत्त्व नरहेको शर्माले बताए। अनसन बस्नुको औचित्यबारे बोल्दै शर्माले सांसद विष्टलाई 3वटा प्रश्न गरेको बताए। यदि त्यसको लिखित जवाब दिन नसके सांसद विष्टले राजीनामा दिनुपर्ने माग गरेका छन्। पार्टीको अडानमा आफू अडिग रहेको बताउँदै माग पूरा नभएसम्म अनसन जारी रहने शर्माले बताएका छन्। हवस् त दर्शकवृन्द, गोरुबथान वेबद्वारा प्रस्तुत आजका साप्ताहिक समाचारहरू यति नै। धन्यवाद।